माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनलाई आउँदो निर्वाचनसम्म कायम राख्ने प्रस्ताव पनि गर्नुभएको छ। केन्द्रीय कमिटी बैठकमा प्रचण्डले प्रस्तुत गरेको 8 पृष्ठ लामो राजनीतिक तथा साङ्गठनिक प्रस्तावमा गठबन्धनलाई चुनावसम्म कायम राख्नुपर्ने प्रस्ताव गर्नुभएको हो। एक सामग्री। दोस्रो पटक संसद विघटन भएपछि वाम लोकतान्त्रिक मोर्चा बनाएर अघि बढ्ने नीति पार्टीले लिएको र वर्तमान सरकार त्यसकै पछिल्लो कडी भएको उल्लेख गर्नुभएको छ पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा। संविधानको रक्षा, लोकतन्त्रको संस्थागत संहिताको पूर्ण कार्यान्वयन, प्रतिगमनलाई पूर्ण रूपमा परास्त गर्ने र शान्ति प्रक्रियाका बाँकी कामको पूर्णता जस्ता जिम्मेवारी गठबन्धन सामु रहेको उल्लेख गर्नुभएका प्रचण्डले कम्तीमा आगामी निर्वाचनसम्म गठबन्धन कायम राख्ने पार्टीको नीति हुने राजनीतिक प्रतिवेदनमा लेख्नु भएको छ। प्रचण्डको यो प्रस्ताव कुनै नयाँ नभएको बताउनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल। अब यो त पहिले नै थाहा छ नि, हामीलाई गठबन्धन बनाएको शेरबहादुरलाई प्राइम मिनिस्टर बनाएको त्यति बेलादेखि नै चाहिँ हामी चुनावसम्मै जान्छौँ भनेको छ। यो त्यति नयाँ कुरा केही होइन। चुनावमा गएर उहाँहरू अब अहिलेको कङ्ग्रेससँगै अरू पार्टीसँगै त्यो सहयोग गर्नुहुन्छ कि भन्न सकिँदैन, तर यो कुरा त कुनै नयाँ होइन। यो गठबन्धन चुनावसम्मैका लागि हो भनेर त भनेको छ। अहिले गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमालेको माधव कुमार नेपाल समूह र राष्ट्रिय जनमोर्चा नेपाल छन्। यो गठबन्धनलाई आगामी चुनावसम्म कायम राख्न पाए हुन्थ्यो भन्ने प्रश्नको चाहना पनि नयाँ नभएको प्राध्यापक डाक्टर बरालको विश्लेषण छ। प्रचण्डजीलाई पनि अप्ठ्यारो छ नि, अब पार्टी पहिले नेकपा हुँदाखेरि ठुलो पार्टी थियो, सब थियो, अब एक्लै हुँदाखेरि त अस्तित्व पनि हुँदैन। त्यस कारणले आफ्नो पनि पार्टीको स्वार्थको पनि लागि हो, आफ्नो अस्तित्वको लागि पनि हो। अब ओलीले चाहिँ सबैलाई चाहिँ अब कर्नरमा गरिदिएको हुनाले अब उहाँले त बाँच्ने आधार त केही छैन। त्यस कारणले एउटा व्यापक एउटा चाहिँ वाम सहमति गर्ने अथवा के गर्ने अथवा अहिले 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 केही समयको लागि चाहिँ यही अहिले भएको जुन छ गठबन्धन त्यसलाई अगाडि बढाउने भन्ने त उहाँको त्यो उहाँको कुरै हो, उहाँको आफ्नो रक्षाको लागि पनि हो यो सबै। अघिल्लो स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरेको माओवादी केन्द्र र प्रदेशको चुनावमा नेकपा एमालेसँग चुनावी तालमेल गरेको थियो। चुनावी तालमेल गरेर झनै 2 तिहाईको नजिक सिट पाएका दुई दलले प्रदेश 2 बाहेक बाँकी 6 वटा प्रदेशमा मिलिजुली सरकार बनाए। तर 2 अध्यक्ष रहेको नेकपा सर्वोच्च अदालतको फागुन 22 को फैसलासँगै खारेज भयो। अहिले दुवै दल पुरानै अवस्थामा फर्किएका छन् र दुवैले आफ्ना गतिविधि छुट्टा छुट्टै रूपमा सञ्चालन गरिरहेका छन्। दुई दलको चुनावी तालमेल गठबन्धनबाट एमालेका 121 र माओवादी केन्द्रका 54 सांसद निर्वाचित भएका थिए। अहिले एमालेका 22 सांसदले गठबन्धन सरकारलाई विश्वासको मत दिएका छन्। माओवादीमा अहिले 49 जना मात्रै सांसद छन्। अब फागुनमा स्थानीय तहको चुनाव गर्नुपर्नेछ भने 14-15 महिनामा केन्द्र र प्रदेशको चुनाव गर्नुपर्नेछ। अघिल्लो जस्तै अहिले पनि स्थानीय चुनावमा काङ्ग्रेससँग तालमेल गर्ने र सङ्घीय संसद र प्रदेशको चुनावमा एमालेसँग चुनावी तालमेल नहुने प्रचण्डले प्रष्ट देखिसकेकाले पनि पार्टीको उपस्थिति बलियो बनाउन गठबन्धन कायम राख्ने प्रस्ताव गरेको विश्लेषक बराल बताउनुहुन्छ। माओवादी, एमाले, मार्क्सवादी, लेनिनवादी कोही पनि छैनन्, सबै एउटै वादी हुन् अहिले। अहिलेको लोकतान्त्रिक अहिले अहिलेको बहुमती पार्टी बहुबदलीय व्यवस्थामा अब उनीहरूले जीवनभरि सराटेको व्यवस्था संसदीय व्यवस्थामा उनीहरू आएर भाँचिएका छन्। अब भन्नाले नाराले मुखले जे भने पनि अहिलेसम्म देखिहाल्छ। 40 सालको आन्दोलन पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको थियो, त्यसलाई पछाडि हामी पनि सहयोग गर्छौँ कार्य भनेर उहाँहरू आएको हो। त्यहाँदेखि सहयोग हुँदै गयो, बिचमा सरकार बन्दै गए, सबै माओवादी पनि प्रधानमन्त्री भए, एमालेका पनि भए, सबै भए। त्यस कारण यो वाम र त्यो वाम भन्ने एउटा खालि एउटा मान्छेलाई विभाजन गर्ने मात्रै कुरा हो, कोही वाम पनि छैनन् यहाँ, कोही पनि छैनन्। प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा लेख्नु भएको छ, इतिहासमा युगीन कार्यभार पुरा गरेर आएको हाम्रो महान तथा गौरवशाली पार्टीका अगाडि देश र जनताको समृद्धिको सपना र समाजवाद निर्माणको ऐतिहासिक कार्यभार आइपुगेको छ। आफैलाई रूपान्तरण गर्दै पुनः सङ्गठित र एकताबद्ध हुँदै
दृढतापूर्वक समाजवाद निर्माण गर्ने दिशामा अघि बढौं, हजारौं चुनौतीका बावजूद जनताको जित सुनिश्चित हुने हो या प्रसन्नको मात्र जित सुनिश्चित हुने हो यो भने अहिले भन्न सकिन्न।